तपाईहरु सबजनालाई आज पनि मेरो तर्फबाट नमस्कार। आज फेरि एउटा बाल गीत सिकाइदिनुस् न भनेर साथीभाइले भन्नुभयो भएर आज मैले एउटा तपाईहरुलाई बाल गीत सिकाइदिने विचार गरेको छु। यो एकदमै चर्चित बाल गीत हो, लेखका हामी केटाकेटी भन्ने है। यो तपाईहरुलाई मैले बहुत सजिलो तरिकाले इजी वेले सिकाइदिन खोजेको छु। सीको बाँसुरीबाट मैले आज तपाईहरुलाई बजाउँछु। यो गीत स्केल चाहिँ डी गइरहेछ है। त्यसको मतलब यो रेलाई सामान्यको यतातिर तपाईहरु बेसिक हुनुहुन्छ भने बुझ्नुहुन्न भने ठीक छ। मैले जे बजाएको छु जस्तो बजाएको छु त्यस्तै यसो कोसिस गर्नु होला। अनि मैले बजाएको चिज डिस्क्रिप्सनमा त्यहाँ नोटेसन पनि हालिदिन्छु, त्यो पनि यसो हेरेर गर्नु होला, सहज हुन्छ। यसलाई चाहिँ दुई तरिकाले बजाउन मिल्छ, रेलाई सामान्य र अथवा धलाई सामान्य र है। यो माइनर टोन हाम्रो हिसाबले हिमाली भेगको टोन हो यो है। लगभग सेब्रु भन्छौँ नि हिमालतिरको, त्यस्तै खालको हो। यो लेखका हामी केटाकेटी भन्ने गीत चाहिँ मैले तपाईहरुलाई सिकाउने विचार गरेको छु। पहिला त्यसको अगाडिको सानो धुन हेरौँ है त के रहेछ। यति छ है। यो माथिबाट छ, यो सबै रे सा रे, यो यसरी यो माथिको हाई अक्टेभको रे सा रे हो है। यो चाहिँ रे सा ध प। यो अब तपाईहरुलाई अलिअलि चाहिँ रागको बारेमा नलेज छ भने चाहिँ राग दुर्गाको नोटमा चाहिँ यो गीत चाहिँ बाँधिएको छ है। राग दुर्गामा के हुन्छ, सा रे म प ध सा। अब यसमा कतै कतै नि पनि छोएको छ, तर यो बेस चाहिँ त्यसरी परेको छ है। तपाईले दुर्गा रागको अलिअलि आरोह अवरोह गर्नु भने तपाईलाई सहज हुन्छ। अब के भन्नुभयो, फेरि एकचोटि म बजाइदिन्छु, हेर्नुहोस् है त। अगाडिको चाहिँ धुन यस्तो छ। हामीले यसो बाँसुरीमा अलिअलि गरेर कतै कतै बजाउनु पर्ने, त्यही गऱ्यो भने पुग्छ। अब बिट भनिहालेँ सोलो, यो चाहिँ तपाईँको सेलो बिट छ। सेलो बिट 2/4 ढेङ टाक ढेङ ढेङ यस्तो गरेर गरे हुन्छ है। अब गीत चाहिँ के भन्छ त भन्दा, लेखका हामी केटाकेटी भन्यो होइन। यति छ ल। अब के भन्यो, रे रे म है, यसरी रे रे म रे म प ध सा रे, ध सा रे, ध सा माथिको रे माथिको है। माथिको रे, यो रे रे म ब ध सा रे, रे सा ध ब म ब ध सा रे ज ध प ध म प ध रे रे ध ध ध म रे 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 गरेपछि यो लेखका हामी केटाकेटी सिद्धियो है। के भयो त, लेखका हामी सिद्धियो। अब अन्तरा भन्छ होइन। यो स्थायीबाट अन्तरा जानुभन्दा अगाडि फेरि अर्को पनि एउटा सानो त्यहाँ धुन छ कि अलिअलि हामीलाई गर्नलाई। यो चाहिँ के छ, फेरि यसरी रे सा रे म रे सा ध रे सा ध, यसरी यसरी छ है। रे यो सेकेन्ड पार्टको म्युजिक हो। यो स्थायी सिद्धियो। अनि अन्तरा आउनुभन्दा अगाडिको बिचमा के छ,
त्यो बाँसुरीले बजाइएको छैन त्यो गीतमा चाहिँ त्यो टुङ्नाहरू अरू छ हामीलाई यसो नोटहरू अलिकति बजाउनलाई सहज होस् भनेर मात्र तपाईँलाई मैले सिकाइदिनु खोजेँ है यो त्यो एज इट इज नहुने नि सक्छ अलिअलि कतै कतै जिगजाग छ भने हामीले मिलाएको हो यो है यो बेसिकल्ली हो नि त हाम्रो यो क्लास त यति रे सा रे म रे सा ध रे सा ध अब अर्को प एकचोटि ध एकचोटि प अरू अगाडिको सेम हो रे सा रे म रे सा ध रे सा ध रे सा रे म रे सा ध रे सा प यसरी है के भयो हेर्नु है त अनि त्यसपछि अब म प द स द प म प म प द स द प त्यसपछि रे म प ध प म पे भयो म प द स द प रे म प ध प म ध स रे म रे सा रे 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 यो आयो नि त माथिको हिमाली टोन होइन अब म तपाईँलाई सरल एकचोटि बजाएर सुन्ने कोसिस गर्छु है त्यो यति हुन्छ यसलाई दुईचोटि बजाउने है अब त्यसपछि आयो हाम्रो अन्तराको पालो अन्तरामा के भन्छ अब यो अन्तरामा चाहिँ एउटा फेरि अघि मैले दुर्गा राग भनेको थिएँ यहाँ काट्यो अब यहाँ नि पनि लाउनुपर्छ एक ठाउँ त्यही भएर गीतमा बेसिकल्ली कम्प्लिटली राग अलिअलि छासा छुसा हुन्छ कि मिलाएर बुझाउनुपर्छ हामीले मिलाएर गर्नुपर्छ है के छ यहाँ ध ध सानी सानी ध ध एउटा लाइन आयो अर्को अब त्यो ध ध सानी सानी ध ध दुईचोटि बजाउनु हो त्यसलाई अनि बल्ल आउँछ है कस्तो भन्छ अब सुन्नु चाहिँ त म सर र बजाउँछु एकैचोटि मात्र स्वाट तल आएको छ कि यहाँ चाहिँ अलिकति फेरि गर्नुपर्छ फेरि सुन्नु है त रे आएको फेरि अर्को रे तलपट्टि यहाँनिर द द सानी सानी द रे माथिको फेरि रे रे द प द म रे रे तल यसरी छ एकैचोटि सुन्नु है एकचोटि म फेरि बजाउँछु यो मिठो छ फेरि लेका गान बस यति हो यो तपाईँहरूलाई मैले अहिले सीबाट सिकाएको तपाईँहरूसँग जुन बाँसुरी छ गर्न सक्नुहुन्छ है फेरि सिनै चाहियो भनेर खोजेर नबस्नुलाई जुनसुकै बाँसुरी पनि हुन्छ म यो तपाईँहरूलाई नोटेसन मैले मुखले भनिदिएको छु तपाईँलाई डिस्क्रिप्सनमा कम्प्लिटली लेखेर राखिदिन्छु यसो हेरेर बजाउनुहोस् सीमै छ भने अहिले मसँग लोली लाए पनि भयो अब यही गीत तपाईँको धबाट भन्दाखेरि अहिले मैले डी स्केलबाट बजाएँ यसरी एफबाट पनि फेरि मिल्छ यसरी फेरि मैले रेबाट सिकाएँ यता कस्तो अर्कोबाट धबाट नि हुन्छ भनेर कतै होइन त्यस्तो होइन कुनै पनि गीत कुनै पनि तरिकाले बजाउनु सकिन्छ बजाउनु मिल्छ तर कताबाट सजिलो हुन्छ त्यहीबाट खोजेर बजाउने मेलोडी निकाल्ने द्याट्स अल यति त नि सङ्गीतमा है ल तपाईँहरू सबजनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना बाँसुरी बजाएर मजा लिनुहोस् आनन्द लिनुहोस् मेरो तर्फबाट तपाईँहरूलाई शुभकामना धेरै धेरै शुभकामना मेरो यही तपाईँहरू सबजनालाई मेरो सङ्गीतमय शुभकामना यही छ धन्यवाद फेरि आगामी भिडियोमा त हाम्रो भेटघाट भइहाल्छ नि
ल हजुर, धन्यवाद।